नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल माघ महिनाको 16 गते आइतबार, राक्षस नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ कृष्ण पक्षको त्रयोदशी तिथि। त्रयोदशी तिथि 15:44 उपरान्त चतुर्दशी तिथि। चन्द्रमा धनु राशिमा इसबीच सम्बत 2022 जनवरी महिनाको 23 तारिक, सक सम्बत 1943 र नेपाल सम्बत 1142। आज सूर्यदेव बिहान 6:54 र सूर्यास्त साँझ 5:41। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। देश र जनताको अधिकारका निमित्त जीवन आहुति गर्ने शहीदप्रति सम्मान गर्दै आज देशभर शहीद दिवस मनाइँदै, पछिल्लो समयमा नेपाली राजनैतिक पृष्ठपोषकहरूले झिना मसिना घटनाक्रम अनि राजनैतिक स्वार्थ अनुरूप शहीदहरू तोक्ने अनि खुद्रा रूपमै शहीदहरूको फेरि हिस्त तयार गरिदिएको भन्दै जनगुनासो। काठमाडौँ महानगरपालिकाले चैत्र मसान्तसम्म बनाइसक्ने योजना बनाएको काठमाडौँ कमल पोखरी स्थित कमल पोखरीको पुनर्निर्माण लगभग सकियो। वास्तुशास्त्र अनुसार संरचना निर्माण गरिएको महानगरपालिकाको भनाई, 5 मण्डप, 5 फाउन्टेन, 5 साना पोखरी र 5 ढुङ्गेधार आदिको समेत निर्माणले पोखरी आकर्षक बन्दै। उदयपुरको प्रमुख धार्मिक तथा पर्यटकीय स्थल रौता पोखरी क्षेत्रमा व्यापारीले लगानी बढाउँदै, सडक स्तर उन्नतिले आन्तरिक र बाह्य पर्यटकको आउजाउ बाक्लो बन्दै, हिमाल पहाड मधेस लगायत चारैतिरको मनमोहक प्राकृतिक सुन्दर दृश्य हेर्न सकिने स्थान भएकाले गर्मी महिनामा आगन्तुकको चाप अत्याधिक हुने। विश्वमै दुर्लभ मानिएको पाटे बाघको संरक्षण गर्दै बाघको संख्या दोब्बर वृद्धि गरेको भन्दै बर्दिया राष्ट्र निकुञ्जलाई संरक्षणको अन्तर्राष्ट्रिय पुरस्कार प्रदानको घोषणा भएको पुरस्कार नेपाललाई सन् 2022 सेप्टेम्बरमा रुसमा हुन लागेको दोस्रो बाघ सम्मेलनका अवसरमा प्रदान गरिने यो पुरस्कारले बर्दिया राष्ट्र निकुञ्ज विश्व जगतमा सुपरिचित हुने अवसर मिलेको र अब आउँदा दिनमा यहाँको पर्यटन व्यवसायमा सकारात्मक प्रभाव पर्ने बर्दिया राष्ट्र निकुञ्जको विश्वास। पर्वतको कुस्मा र दक्षिण बागलुङ जोड्ने यान्त्रिक पुल बनेपछि व्यापार व्यवसाय फस्टाउन थाल्यो। घन्टौँ लाग्ने बाटो 4 मिनटमा छोटिएपछि कृषि उपज बजारमा पुर्याउन सहज। नेपाली प्राविधिकहरूले बनाएको यो केवल कार मोडलको यान्त्रिक पुल नेपालकै पहिलो भएको दावी। पछिल्लो समय यान्त्रिक पुल आन्तरिक पर्यटकका लागि समेत आकर्षण बन्दै, रत्ननगर नगरपालिकाले विपन्न किसानलाई 50% अनुदानमा गाई दिँदै, नगरपालिकाद्वारा किसानलाई गाईमा अनुदान दिन यस वर्ष आन्तरिक स्रोतबाट 1 करोड रुपियाँ बजेटको व्यवस्था। स्थानीय तहको सहयोगमा व्यवसाय विस्तारमा सहयोग मिलेको किसानको भनाई, दुधको उत्पादन लागत बढी भएकोले यो घटाउन वा दुधको मूल्य बढाउन सरकारले सहयोग गरिदिए। काम गर्ने जाँगर बढ्ने किसानहरूको सुझाव। अब समाचार विस्तारमा। देश र जनताको अधिकारका निमित्त जीवन आहुति गर्ने शहीदप्रति सम्मान गर्दै आज देशभर शहीद दिवस मनाइँदैछ। नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन जहानिया राणा शासन, निरङ्कुश पञ्चायती व्यवस्था तथा तानाशाही राजतन्त्र विरुद्ध प्रजातान्त्रिक क्रान्ति एवं लोकतान्त्रिक जनआन्दोलनहरूमा आफ्नो जीवनको बलिदान गरेका वीर सपुतहरूको सम्झनामा प्रत्येक वर्ष शहीद दिवस मनाउँदै आइएको छ। वीर शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द्र, गङ्गालाल श्रेष्ठको सङ्घर्षमय जीवन र बलिदानको गाथा र प्रजातान्त्रिक आन्दोलनका अरू योद्धाहरूको योगदानमा शहीद दिवस मनाइएको हो। निरङ्कुश जहानिया राणा शासन विरुद्ध आफ्नो ज्यानको बलिदान गरेका वीर शहीदको स्मरणमा माघ 10 गतेदेखि 16 गतेसम्म शहीद सप्ताह मनाउँदै आइएको छ। विक्रम सम्बत 1997 माघ 10 गते निरङ्कुश राणा शासन विरुद्धमा नेपाल प्रजा परिषद स्थापना गरी जनतालाई आफ्नो हक र अधिकारका लागि क्रान्ति गर्न प्रेरित गर्ने शुक्रराजलाई टेकुस्थित खरीको रुखमा झुन्ड्याएर हत्या गरिएको थियो।
यसै सोही वर्ष माघ 13 गते सिफलमा धर्मभक्तलाई झुण्डाइएको थियो भने माघ 15 गते दशरथजन र गंगालालाई शोभा भगवतीमा गोली हानी हत्या गरिएको थियो। परिवर्तन ल्याउनका लागि अनि भावी पुस्ता र देशको आयाम बदल्नका लागि आफ्नो ज्यान अर्पण गर्ने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूमा नमन। पछिल्लो समय नेपाली राजनैतिक पृष्ठपोषकहरूले झिना मसिना घटनाक्रम अनि राजनैतिक स्वार्थ रूप शहीदहरू तोक्ने अनि खुद्रा रूपमै शहीदहरूको फेरि हिस्क तयार गरिदिएकोमा धेरै जनगुनासोहरू सुनिन थालिएको छ। काठमाडौँ महानगरपालिकाले चैत्र मसान्तसम्म बनाइसक्ने योजना बनाएको कमल पोखरी स्थित कमल पोखरीको पुनर्निर्माण लगभग सकिएको छ। विभिन्न बाधा अवरोध तथा ठेकेदारले गरेको काम ढिलाइका कारण योजना अनुसार निर्माण हुन नसके पनि हाल भने कार्य अन्तिम चरणमा पुगेको छ। करिब 23 रोप्ने 14 आना क्षेत्रफलमा फैलिएको यो पोखरीलाई 2076 सालको असारमा काठमाडौँका मेयर विद्या सुन्दर साके, उपमेयर हरिप्रभा खड्की र वडा नम्बर 1 का अध्यक्ष भरतलाल श्रेष्ठले शिलान्यास गरेर निर्माण थालेका थिए। करिब 9,47,00,000 रुपियाँ बजेट यसका लागि महानगरले छुट्याएको थियो। जय धनञ्जय कडेल निर्माण सेवाले करिब 6.5 करोडमा निर्माण सम्पन्न गर्ने भनेर टेन्डर लिएको हो। निर्माण अन्तिम चरणमा पुगिसक्दा यहाँको प्रहरी चौकी र स्पोर्ट्स क्लब हटाउनुका साथै पोखरीमा फुल र बत्ती राख्ने लगायत काम भइरहेको छ। वास्तुविदलाई देखाएर यहाँको काम वास्तुशास्त्र अनुसार बनाइएको महानगरपालिकाले जनाएको छ। वास्तुशास्त्र अनुसार मण्डप फुल लगायत निर्माण गरी अङ्क 5 पनि प्राथमिकता दिएर 5 मण्डप 5 फाउन्टेन 5 साना कमल पोखरी र 5 ढुङ्गेधारा निर्माण गरिएको छ। पोखरीको 4 कुनामा 4 कलात्मक मण्डप र बीच पुलको अन्तिममा एउटा मण्डप बनाइँदैछ। पोखरी वरिपरि ढुङ्गा छापिएका छन् भने आकर्षक सिँढी बनाइएको छ। त्यसै गरी पोखरीका 4 कुनामा फाउन्टेन तथा एउटा फाउन्टेन पोखरी बीचमा राखिएको छ, जसले गर्दा पोखरी आकर्षक देखिएको छ। उदयपुरको प्रमुख धार्मिक तथा पर्यटकीय स्थल राउता पोखरी क्षेत्रमा व्यापारीले लगानी बढाउन थालेका छन्। धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको राउता पोखरी जाने सडक स्थलोन्नतिसँगै व्यापारीले लगानी बढाउन सुरु गरेका हुन्। सडक स्थलोन्नतिले आन्तरिक थाहा भए पर्यटकको आउजाउ बाक्लो हुन थालेपछि त्यस क्षेत्रमा आकर्षक र सुविधा सम्पन्न होटेल बनाउन सुरु भएको हो। राउतामाई गाउँपालिका 6 रहेको राउता पोखरी हिन्दू धर्मावलम्बीहरूको धार्मिक आस्थाको केन्द्रका रूपमा परिचित छ। राउता पोखरी क्षेत्रमा करिब 2,25,00,000 रुपियाँको लगानीमा राउता दरबार माउन्टेन भ्यू रिसोर्ट सञ्चालनमा ल्याइएको छ। गाईघाटका सरोज कुमार बस्नेत र बेलका नगरपालिका 7 रामपुरका शिव अधिकारीको लगानीमा राउता दरबार माउन्टेन भ्यू रिसोर्ट निर्माण भएको हो। राउता पोखरी क्षेत्रलाई कच्ची सडकले छोएसँगै 2 दशकदेखि बजारीकरण हुँदै आए पनि सुविधा सम्पन्न होटल भने सञ्चालनमा आएका थिएनन्। समुद्री सतहदेखि 5,900 मिटरको उचाइमा रहेको यो पोखरी उदयपुरको सदरमुकाम गाईघाटबाट 46 किलोमिटर दूरी उत्तरतर्फ अवस्थित छ। त्यसमध्ये 38 किलोमिटर कालोपत्रे भइसकेको र बाँकी सडक पनि स्तरोन्नति भइसकेकाले आन्तरिक पर्यटकको रोजाइमा राउता पोखरी उत्कृष्ट गन्तव्य हुने गरेको हो। पर्यटकको रुचिलाई अझै व्यवस्थित र सुविधा सम्पन्न होटल अभाव टार्न रिसोर्ट सुरु गरिएको लगानीकर्ता सरोज कुमार बस्नेतले बताउनु भएको छ। यो रिसोर्ट राउता पोखरी क्षेत्रको अहिलेसम्मकै ठुलो लगानीको होटेल हो। व्यापारीले राउता पोखरी आसपासमा धेरै जग्गा किनेको पाइए पनि व्यावसायिक होटलमा कसैले लगानी नगरेकाले आफूहरूले लगानी गरेको उहाँको भनाइ छ। यसले एकातिर पर्यटन विकासमा सहयोग गर्ने र अर्कातिर राउता पोखरी क्षेत्रको विकासमा पनि टेवा पुग्ने विश्वास गरिएको छ। हिमाल पहाड मधेश लगायत चारैतिरको मनमोहक प्राकृतिक सुन्दर दृश्य हेर्न सकिने स्थान भएकाले गर्मी महिनामा आगन्तुकको चाप अत्याधिक हुने गरेको बताइएको छ। बजारीकरण बढ्दै गएको राउतामा यस अघिदेखि नै सामुदायिक होमस्टे र झन्डै दर्जनको हाराहारीमा ससाना होटेल रेस्टुरेन्ट सञ्चालन हुँदै आएका छन्।
विश्वमै दुर्लभ मानिएको पाटे बाघको संरक्षण गर्दै बाघको संख्या दोब्बर वृद्धि गरेको भन्दै बर्दिया राष्ट्र निकुञ्जलाई संरक्षणको अन्तर्राष्ट्रिय पुरस्कार प्रदान गरिएको छ। हाल घोषणा भएको पुरस्कार नेपाललाई सन् 2022 को सेप्टेम्बरमा रुसमा हुन लागेको दोस्रो बाघ सम्मेलनमा का अवसरमा प्रदान गरिने भएको छ। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम विश्व वन्यजन्तु संरक्षण कोष लगायतका विश्वभर संरक्षणका क्षेत्रमा काम गर्ने 9 अन्तर्राष्ट्रिय संस्थाहरूको समूहले बर्दिया राष्ट्र निकुञ्जलाई बाघको संख्या दोब्बर बनाएको भन्दै सो पुरस्कार प्रदान गरेको हो। यो पुरस्कार छनौटमा संरक्षणमा सरकारले लिएका नीति विद्यमान नीतिको प्रभावकारी कार्यान्वयन स्थानीय समुदायको सक्रिय सहभागिता बासस्थान सुधार चोरी शिकार नियन्त्रणका प्रयास स्थानीय समुदाय तथा अन्य निकायको सहयोग समन्वय र साझेदारीको अवस्था लगायतका कुरालाई आधार बनाइएको थियो। यी सबै कुरामा बर्दिया राष्ट्र निकुञ्ज र आसपासका क्षेत्रमा प्रभावकारी काम भएको हुँदा बाघको संख्यामा वृद्धि भएको हो। सन् 2009 बर्दियामा बाघको संख्या 18 रहेको थियो भने सन् 2018 बाघको गणनामा 87 बाघ रेकर्ड गरिएका थिए। सन् 2010 रुसको सेन्ट पिटर्सबर्गमा बाघ पाइने देशहरूको पहिलो बाघ सम्मेलनमा नेपालले प्रतिबद्धता गरे अनुसार बाघको संख्या सन् 2022 दोब्बर हुने स्थिति देखिएको छ। सन् 2009 नेपालमा बाघको संख्या 121 थियो। सन् 2010 बाघ सम्मेलनमा तत्कालीन संख्यालाई सन् 2022 दोब्बर बनाउने घोषणा गरेको थियो। त्यसका लागि हाल नेपालले बाघ पाइने तराईका पर्सा चितवन बाँके बर्दिया र शुक्ला फाटा राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा बाघको गणना गर्ने काम भइरहेको छ। नेपालले बाघ संरक्षणमा निरन्तर रूपमा गरेको कामको मूल्याङ्कन भएको बर्दिया राष्ट्र निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठले बताउनु भएको छ। यो गौरवको विषय भएको र यसले बर्दिया राष्ट्र निकुञ्ज विश्व जगतमा सुपरिचित हुने अवसर मिलेको बताउँदै उहाँले अब आउँदा दिनमा यहाँको पर्यटन व्यवसायमा सकारात्मक प्रभाव देखिने विश्वास लिनु भएको छ। विश्व वन्यजन्तु कोष नेपालका संरक्षण कार्यक्रम निर्देशक शिवराज भट्टले अन्तर्राष्ट्रिय समुदायले नेपाललाई दिएको पुरस्कारले नेपालले संरक्षण क्षेत्रमा गरेको कामको कदर भएको बताउनु भएको छ। सन् 2018 बाघ गणना अनुसार चितवन 93, बर्दियामा 87, बाँकेमा 21, पर्सामा 18 र शुक्ला फाटा राष्ट्रिय निकुञ्जमा 16 गरी कुल 235 पाटे बाघ रेकर्ड गरिएका छन्। यो वर्ष बाघको गणना भइरहेको छ। यो गणनामा 250 बढी बाघ पुग्ने अनुमान गरिएको छ। पर्वत सदरमुकाम कुस्मा र दक्षिण बागलुङ जोड्न काली गण्डकीको खोजमाथि निर्माण गरिएको यान्त्रिक पुलले कुस्माको व्यापार व्यवसाय प्रबन्धनमा सहयोग पुर्याएको छ। घन्टौ लाग्ने बाटो 4 मिनटमा छोटिएपछि बागलुङमा उत्पादित कृषि उपजहरू कुस्मा बजारमै खरिद बिक्री हुने गरेको छ। पछिल्लो समय यान्त्रिक पुल आन्तरिक पर्यटकका लागि समेत आकर्षण बनिरहेको छ। पर्वत सदरमुकाम कुस्मा र दक्षिण बागलुङका तत्कालीन 13 गाविसलाई जोड्न काम केबलकार शैलीको यान्त्रिक पुल 10 अघि बनेको हो। पर्वत उद्योग वाणिज्य सङ्घको अग्रसरतामा काली गण्डकीको खोजमाथि करिब 5 करोड खर्चेर निर्माण गरिएको यस पुलमा अहिले दैनिक 300 यात्रुले आवत जावत गर्दै आएका छन्। बागलुङको दक्षिणी भेगमा उत्पादन भएका कृषि उपज यही पुल भएर कुस्मा बजारसम्म पुर्याउने गरिएको छ। त्यस्तै स्वास्थ्य शिक्षा रोजगारी लगायतका कामका लागि यान्त्रिक पुलले सहजता प्रदान गरेको छ। पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजार एउटा व्यापारिक रूपमा पनि पछाडि परेको हो, किनभने खलेबासतिर यातायात उताबाट गयो, बागलुङतिर माथिबाट गयो, किनभने यसलाई चाहिँ व्यापार प्रवर्तन गर्ने कुरा एकातिर छ, कुस्मा बजारको चाहिँ बलेवालाई लिङ्क गर्ने हो। अहिले त विकल्पहरू अरूहरू पनि भए, तर त्यताको वस्तुस्थिति यथार्थमा भन्नुपर्दा हिलाम्मे बाटो छ, बर्खा अहिले कच्ची बाटो छ, अहिले महिनौ मान्छेहरू एउटा बिरामी हुँदाखेरि हेलिकप्टरको बाहेक अरूको विकल्प नहुने अवस्था पनि आयो हाम्रो अहिलेको बर्खामा। त्यो हुनाले यो बागलुङको बलेवा यो दक्षिणका 20 साबिका 20 गाउँपालिका र कुस्म बजार जुन कि सबै कुराको एसेस भएको ठाउँ, जुन शिक्षा स्वास्थ्य रोजगार
उद्योग उद्योग सबैको एसी सभाको ठाउँलाई बलेवा जस्तो दुर्गम कालीगन्धले काटेर दुर्गम बनाएको अनि बाटोको एक्सेस नभएको ठाउँमा त्यसलाई जोड्नको लागि सबै जस्तै व्यापार व्यवसाय अनि रोजगारी पनि सिर्जना गरेको सन्दर्भका कुराहरू जस्तै पारीबाट पोर्टरको रूपमा के डोकामा सामान बोक्ने मान्छेहरूको रोजगारीदेखि लिएर देख्दाखेरि सर्ट 8-10 मात्रैले रोजगार पाएको कुरा मात्रै पनि यसमा देखिँदैन यसलाई चाहिँ जस्तै इन्डाइरेक्ट रूपमा त्यसरी पनि यसले रोजगार सिर्जना गरेको छ त्यही हुनाले पनि अब आन्तरिक पर्यटन प्रवर्धनका कुरा पनि यसमा जोडिएका छन् धेरै कुरा छन् यसमा बोल्ने कुराहरू त यसका माइक्रो रूपमा भन्नुपर्दा त घन्टौँ गर्न हुने कुराहरू अनि यसले राष्ट्रमा चाहिँ यो विकास निर्माणमा योगदान गराएका कुराहरूदेखि लिएर मान्छेका जीवन रक्षाका कुराहरू जस्तै सुत्केरी अवस्थामा महिलाहरूको उद्धार गरेका कुराहरू अहिले दुर्गम ठाउँमा हेलिकप्टरबाट उद्धार गर्ने सन्दर्भका कुरा भए यो त हेलिकप्टरको सेवाभन्दा पनि धेरै अर्को किसिमको सेवा छ त्यही भएर यसलाई चाहिँ धेरै प्रमोट गर्नुपर्ने नेपालको हावापानी माटो सुहाउँदो डाँडा काँडामा यस्ता अझैलाई पनि विस्तार गर्न राज्यले पनि पोलिसी ल्याउँदा राम्रो हुन्छ जस्तो लाग्छ है मलाई। दक्षिण बागलुङ क्षेत्रका नारायण स्थान अमला चौर कुस्मी सेरा दमेक सरकुवा पैम्थाप लगायतका बासिन्दालाई बागलुङ बजार पुग्नुभन्दा कुस्मा जान सजिलो भएको छ। उनीहरू प्रशासनिक बाहेक अन्य कामका लागि कुस्मा नै जाने गरेका छन्। घन्टौँ लगाएर भिरको बाटो हिँड्न बाध्य स्थानीयहरू उक्त बाटो 4 मिनटमा छोटिएपछि खुसी भएका छन्। यो यान्त्रिक पुल भएको कारणले धेरै सुविधा भएको छ। पहिला हिँडेर तल जानु 1.5 घन्टा जति उकालो उकाल्नु पर्थ्यो, झर्नलाई 1 घन्टा लाउँथ्यो, धेरै समस्या भयो। त हामी 1/2 घन्टा अहिले 7 मिनटमा 5 मिनटमा यहाँ वरि आउन पाएका छौँ। धेरै सुविधा भएको छ। अहिले अब हप्तामा 1-2 चोटि यहाँ नआइ नआउने हाम्रो काम हुन्छन्। त्यसैले अब आउने जाने अब म आज अस्ति शुक्रबार आएको, फेरि आज फेरि शनिबार आउनुपर्ने काम छ। धेरै सहज भएको छ, धेरै सजिलो भएको छ। अब यस्तै चाहिँ विकास भएको राम्रै हो होइन, राम्रो हुन्छ त केही पनि चलाएको छ। अहिले पुल पनि बनाएको थियो, राम्रै छ। कस्तो छ यता आउने तपाईँहरू अब बलेवासीलाई होइन, यो आउँदा जाँदा धेरै यात्रा गरिराख्नुपर्छ, त्यहाँ त वरिपर हिँडिराख्नु पर्छ नि। कतिको स्वाद छ भाडा दरमा पनि? भाडा ठिकै छ, अहिले राम्रो चलिरहेको छ। अब बढाएपछि कुरा लाग्यो। पहिला हिँड्दाखेरि कति समय लाग्थ्यो? हिँड्दाखेरि धेरै लाग्दैन, अन्त तल जाँदा 2-1.5 घन्टा लाग्छ तल खोलामा। हजुर, त्यहाँ फेरि माथि पुग्नु पर्यो त्यो चौरमा। हजुर, धेरै टाइम लाग्दैन, धेरै फरक छ। बागलुङको दक्षिण भेगका स्थानीयका लागि भाडा दरमा समेत सहुलियत दिएको छ। अन्य यात्रुहरूको लागि एकतर्फी भाडा 113 रुपियाँ रहेको छ भने उनीहरूका लागि 85 रुपियाँ मात्र रहेको छ। एक त बाहिर बसे पछाडि आउँदा हिँड्न नसकिने समस्या, हजुर, त्यो माथि नि यो भएपछि चाहिँ साह्रै सजिलो भाहा आउन जान। अब भन्नाले माथि जाने बाटो त हिँड्नै पर्छ जसै, त्यही पनि यहाँको बाटो चाहिँ अलिक सहज भाहा। तलबाट माथि चढ्न चाहिँ समस्या नै हुन्थ्यो पहिला, अहिले चाहिँ सहज भयो। अब यत्रो बच्चा भएर पनि तपाईँ त्यो उकालो हिँड्नु पर्थ्यो हजुर, अहिले चाहिँ यान्त्रिक पुल भएको थोरै सहज भयो, थोरै बाटोमा सहज भयो। नेपाली प्राविधिकहरूले बनाएको यो केबल कार मोडेलको यान्त्रिक पुल नेपालकै पहिलो हो, जसले गर्दा अहिले यो पुल आन्तरिक पर्यटकहरूको रोजाइमा समेत पर्न थालेको छ। तारको सहायतामा 2 डब्बालाई पारी पारी गराइन्छ। एउटा डब्बामा 8 यात्रु बस्न मिल्छ भने 600 किलो सामान ढुवानी गर्न सकिने पर्वत सहकर्मी विष्णु राज गौतमले जानकारी गराउनु भएको छ। रत्नगर नगरपालिकाले विपन्न किसानलाई 50% अनुदानमा गाई दिन थालेको छ। यस नगरपालिकाले किसानलाई गाईमा अनुदान दिन यस वर्ष आन्तरिक स्रोतबाट 1 करोड रुपियाँ बजेटको व्यवस्था गरिएको मेयर नारायण बलले बताउनु भएको छ। केही गरौँ भन्ने जागर भएका तर आर्थिक अभावका कारण काम अघि बढाउन नसकेका किसानलाई लक्षित गरेर गाई वितरण कार्यक्रम सुरु गरिएको मेयर बलले बताउनु भएको छ। नगरपालिकाका कर्मचारीले अनुदानमा गाई दिन आवश्यक किसानको पहिचान गरेपछि वितरण गर्ने गरेको उहाँको भनाइ छ।
नगरपालिकाले छुट्याएको 1 करोड रुपैयाँलाई 50% मानेर 200 भन्दा बढी गाई वितरण गरिने उहाँले बताउनु भएको छ। यो कार्यक्रमले किसानलाई उद्यमी बन्न सघाउने दाबी मेयर बनको छ। विकास निर्माणका कामहरू धेरै भए पनि जनतालाई प्रत्यक्ष फाइदा हुने काम पनि नगरपालिकाले गर्नुपर्छ भनेर यो कार्यक्रम ल्याएको मेयर बनको भनाइ छ। यो कार्यक्रमले स्वदेशमै बसेर केही गरौँ भन्ने सोच भएका व्यक्तिहरूलाई सहयोग पुग्ने विश्वास गरिएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिशिर पौडेलका अनुसार अन्य स्थानीय तहले दुधमा अनुदान दिने गरेकोमा आफूहरूले किसानलाई गाई दिँदा उपलब्धि हुने देखेर निर्णय गरेको बताउनु भएको छ। पातमा औषधि छर्न भन्दा जरामै छर्ने भनेर विपन्न समुदायका किसानलाई गाई नै दिएपछि धेरै दुध उत्पादन गरेर बढी फाइदा लिन सक्छन् भनेर यो योजना ल्याएको उहाँको भनाइ छ। यो कार्यक्रमले किसानलाई थप मेहनती बनाउने मेयर बनले बताउनु भएको छ। नगरपालिकाको पशुपन्छी शाखाका प्रमुख शालिग्राम पौडेलले बिहान बेलुका गरेर कम्तीमा 10 लिटर दुध दिने 80,000 रुपियाँ मूल्यसम्मका गाईहरूमा 50% अनुदान दिन थालेको बताउनु भएको छ। यसरी खरिद गरिएका गाईको बिमा अनिवार्य गरिएको हुनुपर्छ। गाई हस्तान्तरणपछि नगरपालिकाले नियमित अनुगमन गर्ने बताएको छ। नगरपालिकाले गाईसँगै गोठ सुधारका लागि 10,000 रुपियाँ समेत प्रदान गर्ने गरेको छ। नगरपालिकाले प्रदान गरेको 10,000 किसानले 10,000 थप गरी 20,000 रुपियाँमा गोठ मर्मतको काम गर्नुपर्छ। नगरपालिकाले यसअघि लागत साझेदारीमा बङ्गुर र बाख्रा पनि वितरण गरेको पौडेलले बताउनु भएको छ। पशुपालन व्यवसाय उत्पादन लागत घटाउन नगरपालिकाले घाँस खेती बिउ आवश्यक मेसिनहरूमा अनुदानको व्यवस्था गरिएको खाले बताउनु भएको छ। रत्नगर 14 बुद्ध टोलका उद्धव दवाडीले विभिन्न देशमा रोजगारीमा जाँदा उपलब्धि नभएपछि घर फर्किएर गाई पालन सुरु गरेको बताउनु भएको छ। हाल दैनिक 18 लिटर दुध बिक्री गर्दै आएका उहाँले नगरपालिकाको 50% अनुदानमा नयाँ गाई भित्र्याउनु भएको छ। गाई थप्दै जाने यही केही गर्ने भन्ने सोच भएर पनि लगानी गर्न नसकिरहेको अवस्थामा स्थानीय तहको सहयोगमा व्यवसाय विस्तारमा सहयोग मिलेको किसान दवाडीको बुझाइ छ। दुधको उत्पादन लागत बढी भएकोले यो घटाउन वा दुधको मूल्य बढाउन सरकारले सहयोग गरिदिए काम गर्ने जाँगर बढ्ने उहाँको भनाइ छ। नगरपालिकाको पशुपन्छी शाखाका प्रमुख पौडेलका अनुसार उक्त नगरपालिकामा हाल दैनिक 50,000 लिटर दुध उत्पादन हुन्छ। सरकारले दुग्ध क्षेत्रलाई आत्मनिर्भर घोषणा गरिसकेकाले आत्मनिर्भर अभियानलाई सफल बनाउन स्थानीय तहले पनि काम गर्दै आएको उहाँले बताउनु भएको छ। सरकारले गत चैत्रमा दुग्धजन्य पदार्थमा देश आत्मनिर्भर बनेको घोषणा गरेको थियो। केही महिना अघि चितवनका दुग्ध उत्पादक किसानहरूले जिल्लालाई दुधमा आत्मनिर्भर घोषणा गरेका छन्। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देश र जनताको अधिकारका निमित्त जीवन आहुति गर्ने शहीदप्रति सम्मान गर्दै आज देशभर शहीद दिवस मनाइँदै पछिल्लो समयमा नेपाली राजनैतिक पृष्ठपोषकहरूले झिना मसिना घटनाक्रम अनि राजनैतिक स्वार्थ अनुरूप शहीदहरू तोक्ने अनि खुद्रा रूपमै शहीदहरूको फेरि हिस्त तयार गरिदिएको भन्दै जनगुनासो। काठमाडौँ महानगरपालिकाले चैत्र मसान्तसम्म बनाइसक्ने योजना बनाएको काठमाडौँ कमल पोखरी स्थित कमल पोखरीको पुनर्निर्माण लगभग सकियो। वास्तुशास्त्र अनुसार संरचना निर्माण गरिएको महानगरपालिकाको भनाई। 5 मण्डप 5 फाउन्टेन 5 साना पोखरी र 5 ढुङ्गेधारा आदिको समेत निर्माणले पोखरी आकर्षक बन्दै उदयपुरको प्रमुख धार्मिक तथा पर्यटकीय स्थल रौता पोखरी क्षेत्रमा व्यापारीले लगानी बढाउँदै सडक स्तरोन्नतिले आन्तरिक र बाह्य पर्यटकको आउजाउ बाक्लो बन्दै हिमाल पहाड मधेश लगायत चारैतिरको मनमोहक प्राकृतिक सुन्दर दृश्य हेर्न सकिने स्थान भएकाले गर्मी महिनामा आगन्तुकको चाप अत्याधिक हुने। विश्वमै दुर्लभ मानिएको पाटे बाघको संरक्षण गर्दै बाघको संख्या दोब्बर वृद्धि गरेको भन्दै बर्दिया राष्ट्रिय निकुञ्जलाई संरक्षणको अन्तर्राष्ट्रिय पुरस्कार प्रदानको घोषणा।
घोषणा भएको पुरस्कार नेपाललाई सन् 2022 को सेप्टेम्बरमा रुसमा हुन लागेको दोस्रो बाघ सम्मेलनका अवसरमा प्रदान गरिने यो पुरस्कारले बर्दिया राष्ट्र निकुञ्ज विश्व जगतमा सुपरिचित हुने अवसर मिलेको र अब आउँदा दिनमा यहाँको पर्यटन व्यवसायमा सकारात्मक प्रभाव पर्ने बर्दिया राष्ट्र निकुञ्जको विश्वास। पर्वतको कुस्मा र दक्षिण बागलुङ जोड्ने यान्त्रिक पुल बनेपछि व्यापार व्यवसाय फस्टाउन थाल्यो। घन्टौँ लाग्ने बाटो 4 मिनटमा छोटिएपछि कृषि उपज बजारमा पुर्याउन सहज। नेपाली प्राविधिकहरूले बनाएको यो केवल कार मोडलको यान्त्रिक पुल नेपालकै पहिलो भएको दावी। पछिल्लो समय यान्त्रिक पुल आन्तरिक पर्यटकका लागि समेत आकर्षण बन्दै। रत्ननगर नगरपालिकाले विपन्न किसानलाई 50% अनुदानमा गाई दिँदै नगरपालिकाद्वारा किसानलाई गाईमा अनुदान दिन यस वर्ष आन्तरिक स्रोतबाट 1 करोड रुपियाँ बजेटको व्यवस्था। स्थानीय तहको सहयोगमा व्यवसाय विस्तारमा सहयोग मिलेको किसानको भनाई। दुधको उत्पादन लागत बढी भएकोले यो घटाउन वा दुधको मूल्य बढाउन सरकारले सहयोग गरिदिए। काम गर्ने जागर बढ्ने किसानहरूको सुझाव। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन एसटी हेर्दै रहनुहोला। नमस्कार।